रवि लामिछानेलाई आज फेरि 7 दिनको म्याद थपो। अहिलेसम्मको प्रमाणले उनी फसिनदेखि नि रवि लामिछानेलाई एउटा यस्तो मसला पायो सरकारले अथवा विपक्षीले कुनै न कुनै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नयाँ पार्टी दलहरूलाई सिद्धाउन खोजेकै हो। चाँडो शीघ्र से शीघ्र अनुसन्धान गरेर सत्य तथ्य लिएर अदालत जानु पर्यो। रवि दोषी छन् भने सजाय हुन्छ, निर्दोष छन् भने सफाई पाउने अवस्था बन्नुपर्छ। सब प्रमाण आएन भने चाहिँ यही आधारमा अदालतले चाहिँ भोलि धरौटी छोड्ने पनि अवस्था म देख्छु। चाहिँ अझ पनि रवि लामिछानेलाई त्यो 27-28 दिन चाहिँ कस्टडीमा राखेर अनुसन्धान सकेर मुद्दा लाने अवस्था एउटा बन्ने देखा छ। रवि लामिछाने पनि म यो कुर्सीबाटै उठ्दिन तपाईहरुको बयान सक्नुस् न भनेछन् उनले। यो चाहिँ के हो खास? निष्पक्ष गरेर त्यहाँ दुःख नदिने हिसाबले गर्नुपर्छ। हामी पनि भन्छौँ कानुनका विद्यार्थी। अब अलिकति के छ भन्दा लामो समय लगाएर अन्तिम आवरमा मुद्दा ल्याउने एउटा परिपाटी चाहिँ प्रहरीकामा छ। अब त्यसलाई चाहिँ अलिकति तीव्र गतिका साथ गरेर सुधार्नुपर्छ। अहिले त्यति भन्न सकिन्छ। जीवी राईलाई कसले भगायो लुकायो भन्ने कुरा आइरहेको छ नि। हो, जीवी राईले चाहिँ बाहिर बसेर एन मौकामा यस्ता प्रमाण दिन्छन् भने अब यसमा चाहिँ के छ भन्दा जीवी राई पनि उनीहरूको डिजाइनमा अथवा कतै छन्। अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हजुर धन्यवाद, नमस्कार। रवि लामिछानेलाई आज फेरि 7 दिनको म्याद थपो। यो मुद्दामा जसरी म्याद थपियो, पहिला 6 दिन अहिले 7 दिन, यो विषयलाई कसरी हेर्नुपर्छ? सम्भवतः आज उनी छुट्छन् होला भन्ने धेरैको आकलन थियो। अब यस्तो हेर्नुहोस्, हामी कानुनका विद्यार्थी, अरूलाई चाहिँ रवि लामिछाने छुट्छन् भन्ने थियो, हामीलाई चाहिँ थिएन। र यो म्याद थपलाई चाहिँ मैले स्वाभाविक रूपमा किन लिन्छु भने प्रहरीले अनुसन्धानको लागि हिरासतमा लिएको छ। प्रहरीले अनुसन्धान गरिसकेका छैन अथवा अझ प्रष्ट भन्दा त बयानै गरिसकेका छैन भने अब अलि दिन टाइम थप्ने कुरा भयो। र अब अनुसन्धानको लागि प्रहरीले मैले योभन्दा अघिल्लो अन्तर्वार्ता नि यहाँसँग भने 24 दिनसम्म त्यो थुन्न सक्ने व्यवस्था ठगीको मुद्दामा छ। र सङ्गठित अपराध सम्बन्धी ऐन 2070 को दफा 14 ले चाहिँ त्यो 60 दिनभित्र अनुसन्धान गर्ने सङ्गठित अपराधमा छ हैन। भनेपछि अब यो जीवी राई अब फरार छन्। अर्का छविलाल जोशी अहिले चाहिँ लगभग उनी 1 महिना जति भयो हैन। र 2 महिनाभित्र सङ्गठित अपराधमा मुद्दा लानु सम्भवतः यी दुईटाको मुद्दा सँगै लाने हो भने अब 1 महिना जति चाहिँ अझ पनि रवि लामिछानेलाई त्यो 27-28 दिन चाहिँ कस्टडीमा राखेर अनुसन्धान सकेर मुद्दा लाने अवस्था एउटा बन्ने देखा छ। अब त्योभन्दा अगाडि हेर्नुहोस्, अब जस्तो कान्तिपुरको कैलाश सिरोलाई प्रहरी अनुसन्धान अधिकृतले नै भाग्दैनन् भनेर एकचोटि म्याद थपेपछि फेरि छोडे अवस्था हो। र रवि लामिछानेलाई त्यसरी छोड्ने म देख्दिनँ अहिले हैन। अदालतले चाहिँ अक्सर प्रहरीको अनुसन्धानको विषयमा धेरै जसो दखल गर्दैन। उसले अब छोडौँ भने अदालतले पनि सक्छ, नसक्ने होइन। तर के छ भन्दा प्रहरीको अनुसन्धानलाई अदालतले पनि सहयोग गर्नुपर्ने हुन्छ पनि। त्यसकारण प्रहरी अनुसन्धान गर्दैछ भने अब अहिले म्याद थप्यो छोडेन भन्नु चाहिँ त्यो स्वाभाविक हुँदैन। तर रवि लामिछानेका उपसभापति, राजसभाका उपसभापति सोढी महलले पोखरा रवि लामिछानेलाई के दाल भात खुवाउनु ल्याएको उनको बयान गरिरहेको हुन्छ। बयानमा जम्मा 3टा मात्रै प्रश्न सोधियो अरे। रवि लामिछाने पनि म यो कुर्सीबाटै उठ्दिन तपाईहरुको बयान सक्नुस् न भनेछन् उनले। यो चाहिँ के हो खास? अब सुई बयान प्रश्नहरू सोध्न मिल्दैन त्यो। अब यस्तो हेर्नुहोस्, यो चाहिँ के छ भन्दा प्रहरी अथवा प्रशासनका उहाँहरूले त त्यो प्रक्रिया बुझ्नुपर्ने हो हैन। प्रक्रिया नबुझ्या मान्छेले कुरा गर्ने भयो। प्रक्रिया चाहिँ के हो भन्दा उनीहरूले 1 घण्टा पनि बयान गर्न सक्छ। अब उनीहरूले कसरी बयान गर्ने, कसरी कुरा थुत्ने अथवा त्यसलाई कति अनुसन्धान राख्ने भन्ने त त्यहाँ केही त उनीहरूको पनि अनुसन्धान अधिकृतको नि स्वविवेक छ हैन। अब त्यहाँका तथ्य प्रमाण के खोज्दैछन् अब त्यो हामीले बाहिरबाट भनेर मिल्दैन। अब प्रहरी गैरो अनुसन्धानमा जाँदै होला भन्ने प्रहरीको एउटा भनाइ होला हैन। अब तुरुन्तै चाहिँ अनुसन्धान गरेर फाटफुट छोड्ने भन्ने कुरा हुँदैन। कानुन त जति अनुसन्धान गर्ने अवधि छ त्योभित्र गर्ने उनीहरूको बाध्यता भयो हैन। तपाईको हेर्नुस्, अब जस्तो अब सङ्गठित अपराधमा 60 दिन छ भने उनीहरूले 50-55 दिनमा अदालत ल्याउने त्यो उनीहरूको मेन्टालिटी नै हुन्छ। र प्रहरीहरूले चाहिँ के छ भन्दा अब एउटा गृहमन्त्री भइसकेका हिसाबले उहाँको मुद्दा चाँडै अनुसन्धान गरेर ल्याउनुपर्छ मैले पनि भन्छु। तथापि अब अनुसन्धान गर्नको लागि त उसले कानुन त समय पाएको समयसम्म उसले अनुसन्धान गर्यो भने अब यसलाई छोटो गर भन्ने हो। भोलि अदालतले पनि तपाईहरु छोटो गरेर ल्याउनुस् भन्ने बाहेक अदालतले पनि केही भन्दैन। र हामीले पनि प्रहरीले छिटो अनुसन्धान गरेर सत्य तथ्य प्रमाणसहित
अदालत ल्याउनुपर्छ भन्ने मात्रै कुरा रह्यो अहिले। रवि लामिछानेले जुन हिसाबले मेरो बयान सकिदिनुहोस्, म एक कुर्सीमा बसिरहन्छु, प्रश्न सोध्नुहोस् भनिरहे, यसलाई चाहिँ कसरी हेर्नु चाहिँ? उनी गृहमन्त्री भइसकेका व्यक्ति हुन्। अब हेर्नुहोस् यस्तो हुन्छ, अब प्रहरी अनुसन्धान अधिकृतले एउटा व्यक्तिको अनुसन्धान गर्दा अथवा बयान नै लिँदा पनि कहिलेकाहीँ अफिस टाइमभन्दा पछि पनि गरेर त्यो अदालतले पनि कहिलेकाहीँ गरे हुन्छ होइन। 5 बजेसम्म हुने ठाउँ 5:30सम्म बसेर नि कुनै मुद्दा सिद्धाएको हुन्छ। अब त्यसरी गर्न डिमान्ड गर्नु रवि लामिछाने र अब प्रहरीलाई भन्नु त्यो स्वाभाविक हो भन्न मिल्छ होइन। तर गर्ने नगर्ने त फेरि कार्यान्वयन पक्ष त त्यहाँको प्रहरी अनुसन्धान अधिकृतको हातमा हुन्छ होइन। अब त्यो पुलिसलाई पनि अराएको गर्ने हो, बयान लिने कुनै व्यक्तिले पनि अब त्यहाँ चाहिँ यति समयपछि नलिनु भने होला अथवा अरू थप बयान लिनु होला। अब त्यो कुरा चाहिँ कस्तो भने प्रहरीले चाहिँ अब अनुसन्धान गर्ने क्रममा हेर्नुहोस्, अदालत हामी कसैले पनि त्यो प्रभावित हस्तक्षेप गर्न मिल्दैन। अब अनुसन्धान कसरी गरेका छ निष्पक्ष गरेर त्यहाँ दुःख नदिने हिसाबले गर्नुपर्छ। हामी पनि भन्छौँ कानुनका विद्यार्थी। अब अलिकति के छ भन्दा लामो समय लगाएर अन्तिम आवरमा मुद्दा ल्याउने एउटा परिपाटी चाहिँ प्रहरीकामा छ। अब त्यसलाई चाहिँ अलिकति तीव्र गतिका साथ गरेर सुधार्नुपर्छ, अहिले त्यति भन्न सकिन्छ। राजनीतिक प्रतिशोध भयो भनेर त रासपाका नेता कार्यकर्ताहरू सडकदेखि सामाजिक सञ्जालदेखि जनमानसमा त्यो एक किसिमले आफ्नो अभियानै चलाइरहेछन्। पोखरामा उनीहरूको आन्दोलन केन्द्रित थियो, सम्भवतः भोलिदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछन्। सहकारी पीडितहरूलाई हामीले नै न्याय दिन्छौँ भनिरहेछन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो। अब हेर्नुहोस्, म कानुनको विद्यार्थी, मैले योभन्दा अगाडि अन्तर्वार्ताहरूमा पनि बोलेको छु। अब हामीले चाहिँ एउटा विशुद्ध अनुसन्धानलाई राजनीतिक प्रभावित भन्न मिल्दैन। यो किनभने एउटा ठगीमा संलग्न हुन् नहुन्, ठगी जस्तो गम्भीर विषयको अनुसन्धान छ। सङ्गठित अपराधमा संलग्न हुन् नहुन् भोलि अदालतले भन्ने कुरा हो। त्यो सङ्गठित अपराधको अनुसन्धान छ, त्यो अनुसन्धान त प्रहरीले अब पक्रेपछि त्यो अनुसन्धान गर्छ होइन। अब यसलाई राजनीतिक हिसाबमा चाहिँ के देखिन्छ भन्दा मैले लगभग सबभन्दा अगाडिदेखि बोले होला। यो संसदमा जब कङ्ग्रेसले चाहिँ संसदीय समिति बनाउने माग गर्यो र चाहिँ रवि लामिछानेलाई राजीनामा दिन लायो, त्यो बेला मैले रवि लामिछानेकै कतिपय ती व्यक्तिहरूलाई मैले भनिदिएँ, जब काङ्ग्रेसका गगन थापाले 46 साल पछिको भ्रष्टाचारको छानबिन गर्न हामी तयार छौँ होइन, संसदीय छानबिन गर्न तयार हो भन्दा त्यो सत्तामा रहेको एउटा उन्मादले रवि लामिछानेले होइन भने त्यो नै उनको लागि गलत हो। किनभने त्यो बेला तयार हो भने सम्भवतः काङ्ग्रेस पनि त्यो संसदीय समिति बनाउन तयार हुँदैन थियो। 46 साल पछिका एमाले पनि तयार हुन्न थियो। त्यो नहुनाले पछि काङ्ग्रेसले अब सरकार ढाल्नेसम्म हैसियतमा गयो। यही कारण सरकार ढल्छ भनेर मैले किन भनेको थिएँ भने रवि लामिछानेको विषयमा जब त्यहाँ माओवादी ओली होइन बचाउ गरिराखेका थिए, काङ्ग्रेसले व्यापक दबाब दियो। त्यसले गर्दा प्रचण्ड र काङ्ग्रेसको वार्ता गर्ने कुरा गर्ने माहौल बन्यो। किनभने संसद त खोल्नु थियो, संसद काङ्ग्रेसले अवरुद्ध गरेको थियो। त्यो माहौल खोल्दा खोल्दै अब सत्ता परिवर्तन भयो। हामीले त्यो कुरा अहिले अगाडिदेखि देखेका छौँ। त्यसकारण त्यही बेलादेखि रवि लामिछानेमाथि यसमा अनुसन्धान हुन्छ र यसमा रवि लामिछानेलाई सकेसम्म जेल हाल्छन् भनेर हामीले बोलिराखेका हौँ। त्यो अवस्था अहिले आइराखेको देखिन्छ। अब यसमा हेर्नुहोस्, दोषी हो होइनन्, अब यो अदालतमा गइसक्यो। अहिलेसम्मका प्रमाणले थप प्रमाण आएन भने चाहिँ यही आधारमा अदालतले चाहिँ भोलि धरौटी छोड्ने पनि अवस्था म देख्छु होइन। तर अब प्रहरीले फेरि थप तथ्य प्रमाण थप एउटा कुनै अवस्था ल्यायो भने चाहिँ मैले भन्न सक्ने कुरा भएन। अब त्यो अदालतको इन्भेस्टिगेसनको विषय अब अदालतले गर्छ। प्रमाण थप प्रहरीले लगेपछि अब प्रहरीले लानलाई नै यहाँ ढिला गर्छ भन्ने चाहिँ गम्भीर त्यो अवस्था चाहिँ सिर्जना भइराखेर त्यो गर्ने चाहिँ मैले पनि देखिरहेको छु। आज केही मिडियाहरूले चाहिँ रवि लामिछाने उपनिर्वाचनमा लड्दै गर्दा 13 करोड पैसा चाहिँ मनी लन्ड्री मार्फत नेपाल भित्रियो। अमेरिकाबाट 10 करोड, 3 करोड जापानबाट, जुन पैसा चाहिँ जीबी राईले पठाएका हुन् अमेरिका र अमेरिका मार्फत अमेरिकाबाट नेपाल आयो। यी समाचारहरू प्रकाशित भएको छन्। अब हेर्नुहोस्, यो भने चाहिँ के हो भन्दा रवि लामिछानेलाई एउटा यस्तो मसला पायो सरकारले अथवा विपक्षीले, कुनै न कुनै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नयाँ पार्टी दलहरूलाई सिद्धाउन खोजेकै हो होइन। अब बालेनलाई पनि यिनीहरूले न्यु रोडमा सडक बनाउनुदेखि हरकत गरेकै हो। बालेनको केही पुराना कुरा पाएनन्, रविको पाए। अब यसमा पनि के छ भन्दा अहिले जसरी जीबी राईलाई कसले भगायो लुकायो भन्ने कुरा आइरहेको छ नि, हो जीबी राईले चाहिँ बाहिर बसेर
एन मौकामा यस्ता प्रमाण दिन्छन् भने अब यसमा चाहिँ के छ भन्दा जीवी राई पनि उनीहरूको डिजाइनमा अथवा कतै छन् होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दा यो सम्पत्ति शुद्धिकरण ऐन 2064ले त्यसको दफा 17मा चाहिँ त्यसको लागि 90 दिनसम्म कम त्यो बढीमा 3 पटक गरी होइन अनुसन्धान गर्न सक्ने व्यवस्था छ। अब यो यस्ता प्रमाणहरू आउँदै गए अथवा यस्ता कुराहरू न्युज आउँदै गए, मिडियाबाट यी कुराहरू छानबिन भयो र त्यस्ता पैसा पठाएका कुरा जीवी राईले भने अथवा त्यसका प्रमाण आयो भने फेरि सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेलाई फेरि अनुसन्धान गर्ने एउटा माहौल र बाटो बनाउँदैछन् भन्ने चाहिँ मैले भन्न सक्छु। यी सूचनाहरू जसरी बाहिरिरहेछन् पछिल्लो समय जीवी राईका विषय, रविका विषय, पैसा आएका विषय, यसले चाहिँ एमाले कांग्रेस अहिलेको वर्तमान सरकार जीवी राईसँग सम्बन्धित या टचमा छ, सम्पर्कमा छ, कुनै उनीहरूको कनेक्सन छ अथवा जीवी राई अथवा कांग्रेस एमाले सबै अब एउटा लाइनबाट आएर रवि लामिछानेलाई चाहिँ अनुसन्धानको लागि पनि लामो समय राख्ने र अब यसमा अब हेर्नुहोस्, अब प्रहरीले अनुसन्धान गरे विषय हो, प्रहरीले प्रमाण पायो भने त रवि लामिछाने उम्किँदैन मैले भनिराखेको छु। अहिलेसम्मको प्रमाणले उनी फसिन नदेखि नि थप प्रमाण त आउन सक्छ। अब प्रहरीले चाहिँ अनुसन्धान गरेर के कुरा ल्याउँछ र अदालतमा सरकारी वकिलले कुन अभियोजन लिएर जान्छन् अथवा कुन दफा लाएर जान्छन्, त्यसपछि मात्रै रविको मुद्दा चाहिँ के हुन्छ भन्न सकिन्छ। अब यो अहिले अदालत नगइसकेको कुरा भयो, प्रहरीको इन्भेस्टिगेसनको कुरा गयो। हामीले अहिले कानुनका विद्यार्थी हामीले भन्न सक्ने, चाहे रविको शुभचिन्तक हौँ चाहे रविको पक्ष नहौँ, चाँडो शीघ्र से शीघ्र अनुसन्धान गरेर सत्य तथ्य लिएर अदालत जानु पर्यो। रवि दोषी छन् भने सजाय हुन्छ, निर्दोष छन् भने सफाई पाउने अवस्था बन्नुपर्छ। त्यसको लागि चाहिँ के भन्दा यो मुद्दा आज उठाउनु भएको विषय नै होइन। हेर्नु, संसदै 1 महिना त्यहाँ अवरोध भइसक्यो। यो निकै अगाडिदेखि उठिराखेका विषय, 1 महिना अगाडिदेखि छविलाई समातिराखेका जीवी राई फरार भएको, यो अघिल्लो झन् अघिल्लो सरकारदेखिको कुरा भएको भएर यसलाई चाहिँ प्रहरीले अब भएका प्रमाणहरू लिएर चाँडै अदालत गएर अदालतमा निरूपण भएन राजसभाको आन्दोलनले पनि एउटा निकास पायो। अदालतले जे गरेछ त सबैले मान्नु पर्यो होइन। अब अदालत नजाइन्जेल उनीहरू पनि हामी दोषी छैनौँ भनेर शान्तिपूर्वक सडकमा आउनु पाउने भए त्यसको राजनीतिक फाइदा होला बेफाइदा होला त्यो जनमतले देखाउँछ। अब कानुनी रूपमा त फाइदा छैन, मैले बोलिराखेको छु। त्यो प्रदर्शनले हेर्नुहोस् न त्यो कुनै अनुसन्धान प्रभावित हुन्छ न अदालत प्रभावित हुन्छ होइन। एउटा मनोवैज्ञानिक यसको पक्षमा मास रहेछन् भन्ने एउटा देखिन्छ। त्यो मास पनि ठुलो आयो भने दबाब पर्ने हो होइन, मास घट्दै गयो भने त फेरि नकारात्मक प्रभाव पर्छ। त्यसकारण के छ भन्दा अब अहिले चाहिँ यथाशीघ्र चाँडो प्रहरीले अनुसन्धान गरेर यसको चाहिँ अदालतको जिम्मा लाउनुपर्छ। अदालतले आदेश अथवा अदालतले धरौटी अदालतको फैसला बाहेक न रवि लामिछाने बाहिर आउने अवस्था अब छैन। यो त अब कोर्टमा जानै पर्यो। अथवा अब रवि लामिछाने दोषी हुनु भने न यो सूर्य थापाको संसदीय समितिको प्रतिवेदनले दोषी करार गर्न सक्छ होइन। त्यो त्यहाँ गोर्खा मिडिया प्रणालीको रकम चलाएको छन् भन्दै पनि दोषी हुने होइन। अब सहकारीको पैसा चलाएको छैनन् भनेको छ। अनि त्यसकारण चाहिँ के छ भन्दा अब अदालतले नै यसको चाहिँ अन्तिम निरूपण गर्ने ठाउँमा यो मुद्दा प्रवेश गरेको छ। त्यसकारण अब अदालतले यसको पनि निष्पक्ष एउटा प्रमाण हेरेर फैसला अथवा आदेश गरेपछि मात्रै अब रवि लामिछाने दोषी हुनु होइनन् भन्न सक्ने अवस्था आउँछ। रवि लामिछानेलाई पोखरा बुटोल हुँदै घुमाइन्छ केही समय भनिरहेछन्, त्यो सम्भावना देखिन्छ? अब यस्तो हेर्नुहोस्, अब यो अरू सहकारीको पनि रकम ठगिएको कुरा आएको छ। त्यो पैसा नि गोर्खा मिडियामा गएको छ। जस्तो यही पोखराको सूर्यदर्शन रवि लामिछानेले त सिधै पैसा लिएको छैन। त्यो रवि लामिछानेले नि भनेर हिँडेको छ सूर्यदर्शन सहकारीमा कुनै डकुमेन्ट छैन भनेर। त्यो सूर्य थापाको संसदीय समितिको प्रतिवेदन 2081 मा आएको छ। तथापि गोर्खा मिडियामा गएको पैसाको चाहिँ एउटा चेक काट्या भएर रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ भनेपछि त्यो त अरू बुटवलको सहकारीको पनि सुप्रिमको पनि गएको छ भनेको छ होइन। त्यसकारण हेर्नुहोस्, अर्को एउटा हामीले चाहिँ कानुनको विद्यार्थी एउटा के बुझ्छौँ भन्दा हिजो आजै एउटा सरकारले चाहिँ चितवन कता सिडिओ पनि चेन्ज गरेको छ। अब रवि लामिछानेको ठाउँमा चितवनमा मान्छे उठ्लान् भनेर पनि त्यहाँ अलिकति कडा खालको आफू अनुकूलको सिडिओ लगाए पनि होलान्। अब त्यसकारण अन्त लगेर पनि अनुसन्धान गर्न सक्ने आधार चाहिँ देखिन्छ। अब गर्न सक्छ। अब त्यो गर्छ गर्दैन प्रहरीले अब अहिले कसरी हेरेको छ। अब अर्को सहकारी ठगी प्रकरणको मुद्दा फेरि
प्रहरीले कसरी उठाउँछ त्यो चाहिँ हेर्नै बाँकी छ। अनुसन्धान गर्ने ठाउँ चाहिँ अझ पनि देखिन्छ, तपाईँले भने जस्तो यताउति घुमाउने ठाउँ पनि देखिन्छ। राजसभाका सांसद नेता कार्यकर्ताहरूले जुन प्रदर्शन पोखरामा गरिरहेथे त्यहाँ चाहिँ सहकारी पीडितहरूले पनि प्रदर्शन गरिरहेथे। सहकारी पीडितहरूले चाहिँ सहयोगको आह्वान गरे राजनीतिक दल विभिन्न समूहहरूलाई। एमाले काङ्ग्रेसले चाहिँ होइन हामीले सहयोग गर्छौँ भनेर विज्ञप्ति पनि जारी गरे। यसले राजसभाको एकातिर सभा सहकारी पीडितहरूको नाममा एमाले काङ्ग्रेसले सहयोग गर्न खोज्दा मुठभेड हुन सक्ने सम्भावना देख्नुहुन्न? अब हेर्नुहोस्, अहिले चाहिँ काङ्ग्रेस एमाले राजसभासँग त्यसरी मुठभेड गर्ने अवस्थामा आउनुपर्ने, त्यो उत्तेजित हुनुपर्ने अवस्था छैन। उनीहरू सत्तामा छन्। अब प्रहरी प्रशासनले नै त्यो कन्ट्रोल गर्ने अवस्था छ र राजसभाको त्यत्रो ठुलो शक्ति पनि देखिया छैन। त्यहाँ अब देशभरिबाट गएर कार्यकर्ता प्रदर्शन गर्दैमा त्यो ठुलो जनमत र शक्ति पनि होइन। त्यसकारण उनीहरू मुठभेड गर्न आउँछन् अहिले जस्तो मलाई लाग्दैन। त्यो आयो भने त त्यो एमाले काङ्ग्रेसको मूर्खता नै हुन्छ, किनभने राजसभा भर्खर उदयमान शक्तिसँग त्यहाँ मुठभेड गर्न आउँदा उसको पनि एउटा नैतिक होइन राजनीतिक त्यो जीवन त्यो दाउपेचमा पर्छ र जनताले प्रश्न उठाउँछन्। तर केही कार्यकर्ता अब त्यही सहकारी पीडितको नाममा होइन अब अदृश्य रूपमा आउन सक्छन्, किनभने रवि लामिछाने र राजसभालाई त काङ्ग्रेस एमाले मिसन 84 भनेर हिँड्या भएर पनि उसले सक्नै पर्छ होइन। अर्को कुरा, उनीहरू दुईटा पार्टी मिलेर जसरी माधव नेपाल, माओवादी, राजसभा सबै सिद्ध्याउने एउटा मिसनमा जुन एकता भइरहेको छ होइन। अब त्यो अब सम्भवतः ओलीले धोका दिएनन् भने त्यो लामै समय जान्छ, किनभने अहिले केपी ओली प्रधानमन्त्री भएपछि काङ्ग्रेसलाई दिने हो। काङ्ग्रेसलाई ओलीले धोका नदिए फेरि काङ्ग्रेस चुनावसम्म जान्छ होइन। अब त्यो अवस्थामा यिनीहरूले चाहिँ अब खालि भ्रष्टाचारमा लिप्त भए अथवा सुशासन दिन सकेनन् त यो सरकार, यो व्यवस्थाकै अन्तिम सरकार हो। किनभने यस्तो बलियो सरकार छ होइन, ठुला दुईटा दल, त्यो पनि नेपालमा 46 सालदेखि राजनीतिक रजगज गरेका दुईटा दल होइन। अब माओवादी एउटा बाहिर छ, माओवादीले के पनि रगजग त गर्यो तर उसले दुईटालाई खेलाएर गर्यो। यिनीहरूले त अलिक बढी जनमत लिएर आएर गरेका छन् नि। त्यसकारण यी दुईटा शक्ति एकता भएर अगाडि जाँदा यी सबै दललाई असर पार्ने कुरा छ। त्यसकारण सम्भवतः हेर्नुहोस् माओवादी नि सडकमा त्यही भएर आउन लागिरहेका छ होइन। अब राजसभाले पनि रवि लामिछाने फस्यो भने लगभग पार्टी पनि चल्दैन, अथवा चाहिँ रवि लामिछाने फसिसकेपछि त्यो राजसभालाई पनि असर गर्छ। त्यही भएर उनीहरूको पनि जीवन मरणको सवाल छ। फेरि अब राजसभाका सभापति पनि छोड्या छैन होइन। अब यो दोषी पनि ठहरिया छैन। त्यसकारण अदालतको फैसला अथवा आदेश नआउने बेलासम्म यस्ता गतिविधि अब यो राजनीतिमा भइरहनु स्वाभाविक हो। तथापि अब कानुनको एउटा चाहिँ सबैले पालना गर्दै अब यो अनुसन्धान पनि छिटो सक्ने र मुद्दा निरूपण गर्ने, सरकारले पनि त्यतातर्फ पहल गर्ने र राजसभाले पनि अब संवेदन भएर अब आफ्नो दोष छैन, त्यहाँ प्रमाण छैन भने त उम्किने अवस्था पनि अदालतले त्यो सिर्जना गर्छ भन्ने बाहेक अरू चाहिँ अब राजनीतिक स्टन्ट मात्रै हुन्। अरू चाहिँ प्रधानमन्त्री केपी ओलीले 100 दिनमा आफूले गरेको प्रगतिको फेरिस्त सुनाए। यसलाई कसरी हेर्नुहोस्? उनको प्रधानमन्त्री कार्यकाल सफल हो, उनले त 70 अङ्क दियो अहिलेको सरकारले। अब यस्तो छ हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि संसद विघटनदेखि नै एकतर्फी रूपमा अलिकति त्यो निरङ्कुश ढङ्गले चल्न खोज्या अभियोग लागिरहेका छ। तत्कालीन संसद विघटन गर्दा पहिलोचोटि म सहित हामीले 12वटा रिट हाल्यौँ। त्यसले संसद विघटन गर्नु मिल्दैन भनेपछि फेरि अर्कोचोटि फेरि संसद विघटन गरे होइन। यसले गर्दा के छ भन्दा अनि केपी ओलीको अर्को देखिन्छ। हेर्नुहोस्, अहिलेका प्रधानमन्त्रीज्यू हुनुहुन्छ, अस्ति मिनबहादुर गुरुङसँग त्यो 10 रुपैयाँ 14 आना जग्गा लिया घटना होस् अथवा वाइड बडीदेखि विभिन्न काण्डहरूका कुरा आउँदा त्यतातर्फ इन्भेस्टिगेसन नहुनु। अब गिरिबन्धु टी स्टेटमा सर्वोच्च अदालतले बोल्यो त्यो जग्गा सट्टापट्टा गरे र अहिले पनि आर्थिक लाभ लिन खोज्नु र आफ्ना नजिकका मान्छेलाई चाहिँ आर्थिक लाभ दिलाउनु खोज्नुले त्यो यो सरकार अझ पनि सुशासनमा भ्रष्टाचारमा निर्मम ढङ्गले जान्न कि भन्ने देखिन्छ। जस्तो रवि लामिछाने बाहेक अरूका पनि त सहकारी ठगी काण्ड छन्, कुरा बाहिर अब रवि जस्ता समातिन्छन् भनिसके। अब त्यस्ता छानबिन एकदम अगाडि आइसकेका छैन। त्यसले गर्दा केपी ओलीका 100 दिन चाहिँ एउटा कुरा के छ भन्दा अलिकति जनविश्वास चाहिँ दुईटा सरकार काङ्ग्रेस र एमालेको बनेपछि अलिकति स्थिर हुने भयो भनेर अलिकति उद्योग व्यवसाय र जनस्तर केही बढ्या छ। तथापि सुशासन भ्रष्टाचार होइन
का ढङ्गमा चाहिँ त्यो उपलब्धि पनि भएको छैन। अब अहिले तत्काल हेर्दा त्यस्तो उपलब्धि भइहाल्ला जस्तो पनि देखिया छैन। अब एउटै चाहिँ के देखिया छ भन्दा हिजो माओवादीले पोलिटिकल स्ट्यान्डको लागि बालुवाटारदेखि हरेक म पोलिटिकल स्ट्यान्ड त्यही बेलादेखि भने हो, किनभने त्यो सरकारबाट बाहिरिनुपर्छ कुनै पनि बेला। त्योभन्दा अगाडि हामीले काङ्ग्रेस एमालेलाई कारवाही गरौँ भनेर उसले ठुलो ठुलो मुद्दाहरू खोल्यो, कुनै पनि टुङ्गामा हामी पुगेन। र जब सुन प्रकरण आयो बिहा घट्यो। ल रवि लामिछानेले पनि कान्तिपुरको जस्तो अहिले कैलाश सिरोयालाई रविलाई समाते जस्तै समाते त हो, उनी पनि भाग्दैन थिए, उनलाई पनि अनुसन्धान पर्याप्त गरेर समात्नु पर्थ्यो भन्ने मान्छे म हो। अब त्यो बेला समाते ठिक गरे भने आखिर परिणाम आएन भनेपछि उनीहरूले जसरी काङ्ग्रेस एमालेका भ्रष्टाचारका मुद्दा खोल्न खोजे, अहिले विपक्ष अथवा सत्ता पक्षले विपक्षका मुद्दा खोल्न खोज्दैछन्। अब यो रवि लामिछानेबाट सुरु भयो, यो सम्भवतः माओवादीतिर पनि जान्छ हेर्नुहोस् होइन, माओवादीतिर पनि जान्छ। तपाईँको अब मानव नेपालका पार्टीका कोही छन् भने पनि जाला, त्यसपछि त्यो पार्टी पनि अध्यादेश ल्याएर फुटाउला, त्यसपछि यो सरकार चाहिँ चुनावमा जाने बाटो बनाइराख्या देखिन्छ। अब त्यतातर्फ चाहिँ यो दुईटा दल अब सफल होलान्, तर भ्रष्टाचार सुशासन र जनतालाई डेलिभरी दिने कुरामा अहिले पनि उनीहरू 0बाट 1 अङ्क पनि अगाडि पनि बढेका छैनन् होइन। अब पछाडि कति जान्छन् चाहिँ हेर्न बाहेक छ। अब त्यो 100 दिनमा ठुलो उपलब्धि पनि म देख्दिनँ होइन। अब रवि लामिछानेलाई थुन्नु नै उपलब्धि भन्छ, उपलब्धि होला, तर उनीहरूले चाहिँ के छ भन्दा एउटा जनतालाई दुईटा ठुला दल मिलेर स्थिर सरकार दिन्छन् कि भन्ने केही उद्योग व्यवसायीलाई चाहिँ त्यो आश्वस्त चाहिँ पारेका छन् अहिलेलाई चाहिँ। प्रधानमन्त्री केपी ओलीले सत्तासीन राजनीतिक दलहरूको बैठकमा विशेष गरी जनमत पार्टी, सिके रावत र नागरिक उन्मुक्ति पार्टीलाई चाहिँ तपाईँहरूले किता क्लियर गर्नुहोस्, राजनीतिक हिसाबमै तपाईँहरूले माओवादीसँग मिलेर विपक्षीसँग मिलेर जाँदा ठिक हुन्छ भने मिल्नुहोस्, सरकारमा बसेर सरकारको विरोध गर्न पाइँदैन भनेर झपारे भनेर विभिन्न समाचारहरू आए। जनमत पार्टीकाले त रविलाई समात्नु राजनीतिक प्रतिशोध हो भनेको थिए। यो विषयलाई कसरी हेर्नुहुन्छ? ओली चाहिँ कङ्ग्रेस बाहेक अरू राजनीतिक दल चाहिँदैन यो सरकार चलाउन, तिमीहरूले क्लियर गर किता भने नि। अब हेर्नुहोस् यस्तो छ, संसदीय अङ्कगणितमा काङ्ग्रेस एमाले भएपछि उनीहरू सशक्त त्यहाँ सत्ता पक्ष छन्, उनीहरूलाई कसैले दुईटा मिलान्जेल सबै एकतिर भए पनि त्यो हट्दैन सरकार। त्यस कारण चाहिँ के छ भन्दा सत्तामा बसेर यो विगतमा गरिरहेका थिए नि, सत्तामा बस्ने विपक्षीका मत बोल्ने, फेरि विपक्षी गएर सरकार बनाउने, त्यो तालको गतिविधि चाहिँ अब गर्न छुट छैन भन्ने ओलीको सन्देश होला। त्यो स्वाभाविक पनि हो, किनभने सत्तामा बस्ने विपक्षीको लाइन मिल्ने त सत्ता छोड्दै भइहाल्यो नि त, पदको लागि चाहिँ सत्तामा जाने। र अब केपी ओलीले के छ भन्दा 2/3 ल्याएर संविधान संशोधन गर्न खोज्या हो, त्यो सम्भव पनि अहिले तत्काल नदेखेपछि अब यी गए पनि सरकार त दुईटा दल भए पनि चलिहाल्छ भन्ने हिसाबमा त्यो भने होला। अब त्यसलाई मैले अस्वाभाविक चाहिँ किन भन्दिनँ भने होइन, अब यता बसेर उता कुरा गर्दा त त्यो एउटा उच्च एउटा नैतिक चरित्रको पनि विपरीत हो होइन, राजनीतिक संस्कारको पनि विपरीत हो। अब त्यो उनीहरूलाई चाहिए भए त त्यसो भन्न पनि सक्दैन थियो होला, फकाउँथ्यो होला। अब ती नभए पनि सरकार ढल्दैन होइन, अब खालि 2/3 लागि मात्रै हो। अब 2/3 र संविधान केपी ओलीले देउवाको ढाडस चाहिँ राम्रैसँग पाचन क्या, जुन हिसाबले साना दलहरूलाई तिमीहरू बरु सत्ता छोडेर जाऊ, सत्तामा बस्ने भए सत्ताकै अनुसार चलाऊ बोलाऊ भनिरहँदाखेरि यिनीहरूको यो जुन राजसभाका सांसदहरूले त भनिरहन् प्रेमिका जसरी प्रेमिका जसरी एमाले कङ्ग्रेस अहिले मिल्या छन्, कति बेला छुट्छन् त यो भन्न सकिँदैन। तर अहिलेको यिनीहरूको हिँडाइ चाहिँ प्रेमिकाको जस्तो छ भनेर मनिष झालजी भनिरहेछन्, त्यस्तै देखिन्छ अहिले। अब यस्तो हेर्नुहोस्, यो राजनीतिमा के हुँदो रहेछ भने हिजो केपी ओली र रवि लामिछाने प्रेमिका जस्तै थिए, हामीले निष्पक्ष बोल्नुपर्छ होइन। अब माओवादी र ओलीको बरु त्यहाँ मिल्या थिएन, उनीहरू सत्ताको लागि मात्रै मिल्या थिए होइन। अनि केपी ओलीले जहिले भन्यो रवि लामिछाने बालकोट गएर सरकारमा गएको 2 चोटि गृहमन्त्री केपी ओलीकै कारण पाएको भन्ने म दावासाथ भन्न सक्छु। त्यो कुनै प्रचण्डले चाहेर दिए पनि होइन, केपी ओलीसँग गएपछि दिनै पर्ने थियो, त्यो उसको अङ्कगणित त्यस्तो थियो। रवि लामिछानेलाई मायाले दिए पनि होइन, रवि लामिछानेलाई दिने पद पनि होइन, उनीहरूले दिँदा पनि दिँदैन थिए। अब अहिले के छ भन्दा काङ्ग्रेस एमाले जस्तो काङ्ग्रेसले पनि माओवादीबाट धोका पायो, एमाले पनि धोका पायो र त्यो पछि काङ्ग्रेस र माओवादी सरकार बनाउँ भनेर केपी ओलीले भन्दा पनि देउबा मानेका थिएनन्। अलिकति अब नेताहरूको हिसाबमा शेरबहादुर देउबा, केपी ओली अब सबैले
काम गरे देखियो, काम ठुलो प्रभावकारी गर्दैनन्। तथापि बोलीको हिसाबमा शेरबहादुर देउवाको पक्का देखिन्छ। र अहिले शेरबहादुर देउवा जसरी चाहिँ अब एमालेसँग मिलेपछि अब यो 2.5 वर्ष 2 वर्ष होइन, अब 2.5 वर्षपछि आफैले सरकार पाउने छ। 2 वर्षैपछि 2 वर्षपछि होइन, 2.5 वर्ष आफैले पाउने छ। अनि अर्को आफ्नै श्रीमती चाहिँ त्यहाँ महत्त्वपूर्ण मन्त्रालय परराष्ट्र मन्त्री बनाएर राख्न पाइएको छ। त्यस कारण अहिले काङ्ग्रेस सरकार छोड्दैन भन्ने त हामीले बाहिर हेर्दा पनि देख्छौँ। त्यस कारण ओली ढुक्क हुनु स्वाभाविक हो। अब खाली कुरा के छ भने काङ्ग्रेसलाई दिने बेलासम्म ओली यसरी नै जान्छन् कि जान्दैन भन्ने कुरा एउटा थियो। अब यो रासपा प्रकरणले गर्दा त्यो पनि बलियै देखियो, किनभने अब रासपा गएर फेरि ओलीसँग मिलेर त सरकार बनाउँदैन। अब त्यो रासपा नगई माओवादी र एमाले मिलेर नि सरकार बन्दैन। माधव नेपाल पनि ओली बनाएर जान्नन् भन्दा ओलीको पनि अब अन्तिम विकल्प यही हो भन्ने अहिले देखिन्छ। हुन त राजनीतिमा जे पनि हुन्छ। त्यस कारण यी दुईवटा चाहिँ चोचोमोचो नि मिलेको छ र बलियो सरकार छौँ भनेर भनेका छन्। मैले त हेर्नुहोस् यहाँ तपाईँको मिडियामा नि भने कि कतिपय मिडियामा सरकार बनेदेखि नि अरू सरकार जस्तो नि यो सरकार लामो जान्छ भने हो। यो सरकार लामो गएन भने यो व्यवस्थाकै अन्तिम सरकार हुन्छ पनि भन्छु म। त्यस कारण यो सरकार लामो जाने चाहिँ अहिले पनि देखिन्छ र त्यसको आधारहरू पनि अब तयार भइरहेका छ। मैले चाहिँ अगाडिदेखि नै भनेको छु, किनभने यो चुनावसँगै जानुपर्ने किन देखिन्छ भन्दा काङ्ग्रेस पनि अब सम्भवतः माओवादीतिर रासपा लिँदैन। अब यो सहकारी प्रकरणले झन् काङ्ग्रेस रासपा नि त्यो परिसक्यो होइन। अब एमाले पनि यता आउँदैन भनेपछि त काङ्ग्रेस एमाले मिल्नुको विकल्प छैन र यिनीहरूले चाहिँ अहिले यहाँले सोधे जस्तो लामो एउटा छलफल गरेर यो चाहिँ लगभग थ्रेसहोल्ड पनि हटाउने, संविधानका कतिपय कुरा पनि संशोधन गर्ने र साना दलहरूलाई चाहिँ अलिकति त्यो तल धस्काउने हिसाबले नै यिनीहरूको सहमति भएको भन्ने त हामीले त्यो बुझ्छौँ। तपाईँलाई महत्त्वपूर्ण समय विषयहरूलाई धन्यवाद। नमस्कार। तपाईँको टेलिभिजनलाई मेरो कुरा राख्न दिनुभयो, हार्दिक आभार।